यत्पूजाक्रमे तावत्सुतिरसुपन्नवर्तो ओं सिद्धिपति श्रीगणेशाय नमो गणेश ओं सिद्धिपति सहित श्रीगुरुगणपताभ्यो नमः शुक्लं वरं विष्णुसदि वरं चतुर्भुजं प्रसन्नं वर्तो दः सर्वविघ्नं प्रशान्ताय यो बाटो आउँछ यहाँ केही समय भयो यो मिसिन चाहिँ स्वरलाई निर्माण गर्ने मिसिन यो सङ्क्रमण आउँछ यो चाहिँ एकदमै एकदम महत्त्वपूर्ण मिसिन हो होइन त्यो चाहिँ अस्पतालको फोहोरलाई नै बनाएको छ त्यसरी बनाएको मिसिन हो यसलाई फेरि राख्नु अर्कोले भन्छ र यसले चाहिँ निर्माण गरेपछि भनेपछि हामीले चाहिँ रिसाइक्लमा पाउँछौँ अहिले फोहोर गाउँ यहाँ यहाँ खालि निर्माण पनि रिसाइकल गरिसकेको सबै यो सबै यो चाहिँ सबै बिग्रिनुहुन्छ 5% मात्र फोहोर खायो नगरपालिका फोहोर भन्ने समस्या होइन तर हामीले काम गर्ने मौका छैन मात्र हो नगरपालिका फोहोर भन्ने समस्या होइन हाम्रो तिर्थ सिंह सर गर्नु नै उहाँको टेक्निकल सपोर्टमा हामी काम गरिरहेको छौँ हामी चाहिँ हेरेर सेन्टर बिल्डिङमा एउटा चाहिँ रिसोर्सार निर्माण गर्ने अर्को चाहिँ रिसोर्सलाई रिकभरी गर्न चाहन्छौँ अनि अफिस छ एउटा चाहिँ अफिस होल सिस्टम नै चाहिन्छ यो ठुल्ठुलो हस्पिटल नभई हुँदैन मिटिङ गरौँ हजुरको नम्बर बनाउनु खुल्ला अस्पतालहरू र नगरपालिका अहिले सीमा सुरक्षा अन्य शान्ति सुरक्षा खेलकुद र अझ विशेष गरी प्राकृतिक विपत्तिमा अत्यन्तै सराहनीय र उल्लेखनीय काम गर्दै आएको छ र म र यो अस्पतालले कोभिडको बेलामा पनि विशेष उल्लेखनीय काम गरेको कुरा हामीले बुझेका छौँ र यो सराहनीय काम भएको छ यहाँबाट र हामी धन्यवाद नदिइरहन सक्दैनौँ र अहिले जुन फोहोर मैला व्यवस्थापनका बारेमा पनि जर्मन सरकारको विशेष सहयोग स्वास्थ्य सेवा विभागको विशेष समन्वयबाट जुन अहिले 13 केन्द्रहरूमा यो काम भइरहेको छ र यहाँ यो अस्पतालमा उल्लेखनीय प्रगति गरेको रहेछ भन्ने कुरा म आफूले हेरेर मैले अहिले अनुभूति गरेको छु र मैले अनुभूति मात्रै गरेको छैन कि स्वास्थ्य मन्त्रालय अन्तर्गत विभागका साथीहरूले अहिले जुन किसिमले यहाँ प्रस्तुति गर्नुभयो र जुन मैले अहिले हेरेँ यहाँको व्यवस्थापन यो व्यवस्थापन गर्न सहयोग पुर्याउनु हुने सबै साथीहरूलाई धन्यवाद दिँदै अहिले फोहोर मैलाको व्यवस्थापन नेपालको एउटा ठुलो महामारी भएको छ ठुलो महामारी रोग भएको छ र यसका कारणले पनि विभिन्न खाले महामारी जन्य रोगहरू फैलिने काम बढिरहेको छ यो सन्दर्भमा यो मोडालिटीमा जुन 13 स्थानमा चाहिँ काम भइरहेको रहेछ यसलाई देशभरि लानुपर्छ भन्ने कुरामा म कन्भिन्स छु।